Namaste. Today I am going to discuss about company's final account. There are two approaches. One is traditional approach and modern approach. Basically, this is a very important question for grade 12 management students and BBS level, bachelor level all the students. र यो क्वेसन चाहिँ लास्ट इयर हाम्रो नेपाल एडुकेसन बोर्ड ग्रेड 12 2080 को क्वेसन लङ क्वेसन हो. क्वेसन नम्बर 20 मा आउने र यसको वेटेज 8 मार्क्स 8 मार्क्स यसको वेटेज हो. र वी हेभ गिभन द फलोइङ ट्रायल ब्यालेन्स अफ अ कम्पनी ट्रायल ब्यालेन्स दिएको छ र यसको बेसिसमा वी हेभ टु मेक इदर एनएफआरएस इन्कम स्टेटमेन्ट स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस अर स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन अन्डर एनएफआरएस र त्यसकै आवरमा दिएको छ मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट भनेर दिएको छ र जसको वेटेज भनेको 12 मार्क्स हो. योभन्दा मैले अघिल्लो विभिन्न भिडियोमा चाहिँ मैले एक्ज्याक्टली यो ग्रेड 12 को लास्ट इयर क्वेसनको बारेमा टेन्टेटिभ डिस्कसन गरेका थिएँ र मैले त्यतिखेर के भनेको थिएँ भने अबको मेरो भिडियोमा चाहिँ प्रत्येक यो चाहिँ विभिन्न क्वेसनहरूको सोलुसन आउँछ भनेर भनेको थिएँ र अहिले चाहिँ मैले ग्रेड 12 को इक्जामको तयारीमा बस्नुभएका विभिन्न विद्यार्थी भाइ बहिनीहरूको लागि यो मल्टी स्टेप कसरी बनाउने र यो मल्टी स्टेपको विभिन्न स्टेप्सहरू के हुन् र यसको वेटेज चाहिँ 8 मार्क्स हो. जस्तो 4 मार्क्स चाहिँ इन्कम स्टेटमेन्ट हो भने 4 मार्क्स चाहिँ ब्यालेन्स सिटको हो र इम्पोर्टेन्ट क्वेसन भएकोले मैले सोलुसन गर्दैछु र विभिन्न विद्यार्थी भाइ बहिनीहरू नेपालभरि छरिएर बसेका 12 को तयारीमा हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मेरो युट्युब च्यानल द स्मार्ट लर्निङ सेन्टरमा हार्दिक स्वागत गर्दछु र यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला भन्दै मैले चाहिँ यो क्वेसन नम्बर 20 को इन्कम स्टेटमेन्ट यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँदैछु र यसमा वी हेभ गिभन द ट्रायल ब्यालेन्स. यसको बेसमा हामीले बनाउनु पर्ने इन्कम स्टेटमेन्ट हो सेल्स रेभेन्यू ड्युरिङ द इयर. दिस इज द particular amount rupees we have to write and amount rupees लेख्ने. So sales revenue, sales during the year that is given in trial balance. Credit मा दिएको छ रुपीज 6,98,000 र इफ देयर इज डिस्काउन्ट हामीले घटाउने डिस्काउन्ट दिएको छैन 6,89,000. okay, less cost of goods sold र यो cost of goods sold मा we have given different expenditure which is given in debit. So opening stock, purchase, wages, custom duty, salary चाहिँ हाम्रो cost of goods sold मा आउँदैन र एडिसनल इन्फर्मेसन पनि we have to consider. एडिसनल इन्फर्मेसन पनि कन्सिडर गर्दै जाने हो. सो cost of goods sold मा ओपनिङ stock that is rupees 20,000. Purchase during the year, purchase 3 lakhs. If purchase return we have to reduce, not given, 3 lakhs. And then wages, there is no any additional information. Wages is given 30,000. And then custom duty, custom duty 20,000. And closing stock, which is given in adjustment, that is 60,000. प्लस माइनस गर्ने 3,70,000
क्यालकुलेट 3,10,000. Okay, that is gross profit, gross income, gross incomes, and then less operating expenses. यो अपरेटिङ एक्सपेन्सेस भित्र विभिन्न ट्रान्जेक्सनहरू आउँछ. सो 6,89,000 minus 3,10,000 equals to 5,58,000. 6 lakh minus 3,10,000. The gross income, gross profit is 3,79,000. Then अब यसको बेसमा हामीले we have to make यो ट्रेडिङ अकाउन्टका फिगरहरू भए. अब चाहिँ हामीले अपरेटिङ एक्सपेन्सेस भित्र के आउँछन् भन्ने कुरोमा यसलाई 3 भागमा डिभाइड गरेका छौं मल्टी स्टेपमा. फर्स्ट वान इज जनरल एक्सपेन्सेस. त्यसलाई जनरल एक्सपेन्सेस अगेन वी कल यसलाई चाहिँ अफिस एक्सपेन्सेस पनि भन्छ. अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर भन्छौँ हामी यो भित्र. अनि यो भित्र दिएका विभिन्न ट्रान्जेक्सनहरू जस्तो स्यालेरी, salaries, अनि outstanding salary is given also. Salary due for 2 months भनेको माथिको salary that is 40,000. We have to write in inner column मा लेख्ने यहाँ भित्र 40,000. This is for 10 months. र यही हामीले एड गर्छौं outstanding salary for 2 months. 10 month को भने 2 month को 8,000 salary भयो. यो लेखिसकेपछि total salary during the year 48,000. अनि त्यसपछि we have given prepaid rent expire. Prepaid rent expired. That is given rupees 32. Total prepaid rent 50, 32,000. 32,000. Cash assets, furniture assets, investment assets. अनि एडजस्टमेन्टमा स्यालेरी भयो, क्लोजिङ स्टक, प्रोभिजन, डिप्रिसिएसन अन मसिनरी. ओके, अब यतापट्टि कन्टिन्यू लेखौँ. डिप्रिसिएसन देखिन्छ. डिप्रिसिएसन on machinery, that is 10%. 10% of rupees 4,40,000 at the rate 10% हो र 40,000 को 10%, 4 लाख को 10% 40,000. and त्यसपछि हाम्रो total, that is we call total expenses. $48,000 plus 32,000 plus 40,000 is equals to 1,20,000 total office expenses. Now selling and distribution. Number B मा दिएको छैन. selling and
distribution expenses is not given. Machinery, opening stock, furniture, debtors, wages, custom duty, salary, prepaid cash, furniture, investment, interest on debentures, अनि इयर जसमा क्लोजिङ स्टक प्रिपेड स्यालेरी भयो छैन के पनि यो निल दिएकै छैन नलेखे पनि भयो लेखे पनि भयो सो अब जे आउँछ त्यसलाई हामी अपरेटिङ प्रफिट भन्छ अपरेटिङ प्रफिट that is ₹3,00,000 minus 3,79,000 2,59,000 that is operating profit so add गर्ने other sources of income other sources of incomes this is the heading okay यो भित्र आउने भनेको एउटा we have given the interest income interest income that is rupees 30,000 30,000 and अरु के पनि छैन less other expenses and losses heading was under this we have given interest on debenture debentures that is 9,000 you plus you minus this is 21,000 plus what 2,59,000 plus 21,000 2,80,000 okay this is we call net profit before tax net income before tax and we have given the tax rate provision for tax less provision for tax at the rate 20% you know 20% of rupees this much amount 2,80,000 ko into 20% 56,000 so net income after tax net income after tax is $2,44,000 okay multi-step income statement complete भयो सो हामीले के बुझ्नुपर्छ भने विभिन्न विद्यार्थी मित्रहरूलाई चाहिँ यो मल्टी स्टेप इन्कम स्टेटमेन्टका विभिन्न स्टेप्स अब अकर्डिङ टु दिस क्वेसन यो क्वेसन अनुसार चाहिँ हाम्रो सेल्स ड्युरिङ द इयर एन्ड कस्ट अफ गुड्स सोल्ड प्रत्येक मल्टी स्टेप इन्कम स्टेटमेन्टमा दिज आर द स्टेप्स सेल्स कस्ट अफ गुड्स सोल्ड यसमा ओपनिङ स्टक पर्चेज वेजेस कस्टम ड्युटिज क्लोजिङ स्टक अनि यो प्लस माइनस गरिसकेपछि दिस मच दिस इज द ग्रस इन्कम ग्रस प्रफिट र यो ग्रस प्रफिटमा हामीले अब चाहिँ विभिन्न अपरेटिङ एक्सपेन्सेसहरू अपरेटिङ एक्सपेन्सेसमा जेनरल एक्सपेन्सेस अफिस एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस र अदर एक्सपेन्सेस भनेर हामी छुट्याउँछौँ
र यसरी लेख्दाखेरि स्यालेरी इज गिभन 40,000 फर 10 months एन्ड स्टिल टु पे फर 2 months. 2 महिनाको स्यालेरी 8,000, यो 10 महिनाको हो भने 4,000. So prepaid expenses expired this month 32,000 and depreciation on plant यो चाहिँ मसिनरी 10% of this 120. र हामीले घटाउँदा सेलिङ एन्ड डिस्ट्रिब्युसन निल वी हेभ नट गिभन एनी एक्सपेन्सेस. सेलिङ डिस्ट्रिब्युसनमा एडभर्टिजमेन्ट प्रमोसनल एक्टिभिटिज केही पनि दिएको छैन. र अपरेटिङ प्रफिट 2,59,000. एन्ड देन अदर सोर्सेस अफ इन्कममा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छ, इन्ट्रेस्ट इन्कम 30,000. अदर एक्सपेन्सेस एन्ड लसेसमा इन्ट्रेस्ट अन डिभेन्चर 9,000. र यो घटाउँदाखेरि हाम्रो नेट प्रफिट बिफोर ट्याक्स 2,80,000. एन्ड देन प्रोभिजन फर ट्याक्स इज गिभन इन एडिसनल इन्फर्मेसन द्याट इज 20%. र 20% अफ दिस मच अमाउन्ट 56,000 भयो. र यो 56,000 घटाउँदाखेरि हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स इज 2,44,000 नेट प्रफिट आफ्टर ट्याक्स. सो दिस इज ट्रान्सफर टु ब्यालेन्स सिट. यो ब्यालेन्स सिटमा ट्रान्सफर हुन्छ र ब्यालेन्स सिट अब बिस्तारै हामी ब्यालेन्स सिट बनाउँछौँ. एउटा पार्ट भयो. सो नाउ वी हेभ टु मेक ब्यालेन्स सिट. क्लासिफाइड ब्यालेन्स सिट भनेको छ. dot company balance sheet as on same format. This is modern approach, modern accounting system ma. Okay, फर्स्ट अफ अल हामीले करेन्ट एसेट्स लेखे पनि भयो, फिक्स एसेट्स लेखे पनि भयो, लङ टर्म लाइबिलिटिज लेखे पनि भयो. फिक्स एसेट्स मैले फिक्स एसेट्स लेख्छु. दिस इज द पार्टिकुलर अमाउन्ट इज रुपिज So fixed assets, the first heading is fixed assets. Assets को fixed assets. Machinery, that is given rupees 4 lakh. Inner column मा लेख्ने. Now we have given the depreciation less depreciation at the rate 10% of this much 40,000. घटाइसकेपछि that is 3,60,000. Okay, similarly we have given furniture. There is no depreciation, 70,000. And यसपछि फिक्स एसेट्स केही पनि छैन. इन्भेस्टमेन्ट हेडिङ, सेकेन्ड हेडिङमा इन्भेस्टमेन्ट ए लेखे पनि भयो, बी लेखे. इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट इज अल्सो एसेट्स. यसमा इन्भेस्टमेन्टै भनेर दिएको छ. इन्भेस्टमेन्ट 80,000. and then current assets. Current assets मा debtors 2 lakhs. Debtors, prepaid rent that is 50,000 which is given in trial balance and expired rupees 32,000. यो घटाइसकेपछि that is 18,000 चाहिँ हाम्रो still prepaid expenses 80,000. and cash balance which is given 60,000 60,000. and closing stock
closing stock is 60,000. Similarly, we have to write liabilities, then shareholders equities, fixed assets, investment, this is current assets, यो पनि हेडिङ हो र इन्भेस्टमेन्ट एउटै दिएको छ त्यही भएर एउटै सिधै लेख्यौँ हामीले. देन सेयर होल्डर्स इक्विटी, द्याट इज वी कल लाइबिलिटिज, लाइबिलिटी साइडमा या लाइबिलिटिजमा लाइबिलिटिज हेडिङ, दिस इज सेम एज भर्टिकल फर्ममै बनाउने. एन्ड द फर्स्ट वान इज सेयर होल्डर्स इक्विटी. सेयर होल्डर्स इक्विटी, दिस इज द हेडिङ. क्लासिफाइड वेमा हामीले बनाउने. सेयर होल्डर्स इक्विटी भित्र सेयर क्यापिटल, सेयर क्यापिटल अगेन सेम फर्मेट त त्यही कन्टिन्यू हो, तलै लेख्ने, कन्टिन्यू, चेन्ज गर्नु पर्दैन, पेजमा हटाउँदैन भने मात्रै हो. अनि सेयर क्यापिटल इज गिभन, द्याट इज रुपिज 3 लाख. एउटा मात्रै छ सेयर क्यापिटल, 3 लाख, यतै लेखे पनि भयो, 3 लाख. एन्ड वी हेभ टु राइट द नेट प्रफिट आफ्टर ट्याक्स, रिटेन अर्निङ, नेट प्रफिट after tax, that is just we have calculated 2,24,000. यो चाहिँ हामीले इन्कम स्टेटमेन्टबाट क्यालकुलेट गरेका थियौँ. अनि देन नम्बर बेमा हाम्रो लङ टर्म डेप्ट, हेडिङ भयो. यो भित्र विभिन्न ब्याङ्क लोन, डिबेन्चरहरू, डिबेन्चर्स विच इज गिभन 1 लाख. डिबेन्चर पनि एउटा मात्रै छ, सिधै यता लेखौँ. 1 लाख, यसलाई चाहिँ यतै लेखे पनि हुन्छ, 3 लाख 2,24,000. ओके, डिबेन्चर 1 लाख. अरू कुनै पनि त्यस्तो लाइबिलिटी छैन. देन नेक्स्ट इज नम्बर सीमा करेन्ट लाइबिलिटी. दिस इज द हेडिङ. यो करेन्ट लाइबिलिटी भित्र दिएको छ हाम्रो क्रेडिटर्स, द्याट इज रुपिज 160, 1,60,000. and then outstanding salary, outstanding salary for 2 months, that is 8,000. अनि त्यसपछि प्रोभिजन फर ट्याक्स, provision for tax 58,000, which is already charged on income statement. Provision for tax. Okay, अब करीब करीब हामीले टोटल एसेट्स लेख्छौँ, यसलाई पनि यता जोडेर लेख्छौँ, यसलाई पनि यता लेख्छौँ. टोटल एसेट्स 4,30,000, 80,000 investment, $2 lakhs plus 18,000 plus 120 is equals to 3,38,000. Then similarly यहाँ चाहिँ हाम्रो 5,24,000 shareholders equity, 1 lakh 1,60,000, 1,60,000 plus 8,000 plus 5,80,000, 58,000. That is 2,26,000.
ओके टोटल लाइबिलिटी र टोटल एसेट्स जोड्दाखेरि बराबर हुनु पर्यो प्लस 6,24,000 6,24,000 is equals to 8,50,000. That is total liabilities. Liabilities and shareholders equity भन्छौँ हामी यसलाई shareholders equity total liabilities यति भयो similarly assets 4,30,000 plus 80,000 plus 3,38,000 equals to 8,48,000. $8,50,000 total assets. ओके टोटल ब्यालेन्स सिट अब हेर्ने हामी दिस इज द एसेट्स लाइबिलिटिज एउटा हामीले चाहिँ होरिजेन्टल फर्ममा होइन भर्टिकल फर्ममा बनाउने र हामीले विभिन्न क्याटेगराइज ब्यालेन्स सिट भनेको छ द्याट इज पहिला एसेट्स लेखे पनि भयो लाइबिलिटी लेखे पनि भयो एसेट्समा करेन्ट एसेट्स फिक्स एसेट्स जे लेखे पनि भयो हामीले फिक्स एसेट्स द्याट इज रुपिज 4 लाख फिक्स एसेट्स 4 लाख मसिनरी 4 लाख छ त्यसको 10% डिप्रिसिएट भएको छ 10% डिप्रिसिएसन मिन्स द्याट इज 3,60,000. So furniture is given, that is furniture is given rupees 70,000 furniture. So investment, that is investment नै भनेर दिएको छ 80,000 investment. अनि debtors, we have given debtors rupees 2 lakhs, debtors 2 lakhs. And then prepaid rent expired prepaid rent expired 32,000 and total prepaid rent is given 18,000. And then rupees next we have given the cash balance that is 60,000 cash balance is given 60 and closing stock is also given rupees closing stock that is 60,000. So total assets are equals total liabilities मा पनि पहिलो हेडिङ we have to write the shareholders equity मा share capital that is 3 lakhs share capital 3 lakhs दिएको छ and then that is net profit after tax that is rupees 2,24,000 5 lakh total जोड्दाखेरि 524 and long term debt that is we have given the debenture is given rupees 1 lakh and similarly current liabilities is given okay provision for tax there is mistake bhaycha provision for tax is 56,000 2,24,000 so the total is 8,48,000 8,48,000 okay total balance is 8,48,000 total assets बराबर total liabilities हुनु पर्यो this is classified manner balance sheet अब हेर्नुस् yeah this is very important question because you will get one question long question that the weightage of this question is 8 marks
र इन्कम स्टेटमेन्ट 4 मार्क्स हो भने ब्यालेन्स सिट 4 मार्क्सको र सिमिलरली यो वर्ष पनि 2081 मा पनि यस्तै नेचरको क्वेसन आउँछ। सम्पूर्ण विद्यार्थी मित्रहरूले चाहिँ एउटा मैले के रिक्वेस्ट गर्छु, के चाहिँ मेरो सजेसन छ भने यो 2080 अथवा 2079 मा आएका विभिन्न क्वेसनहरू यदि सोल्युसन गर्यो भने यस्तै फर्मेटमा लेख्ने, यु विल गेट फुलमा फुल मार्क्स 8 मार्क्स नै आउँछ। सो थ्याङ्क यू भेरी मच। मेरो युट्युब च्यानल द स्मार्ट लर्निङ सेन्टर यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू भेरी मच।